सो हाम्रो बहिनीले चाहिँ लगभग 1.5 वर्ष होइन 1.5 वर्ष अगाडि उहाँले आइफोन 14 प्रो 256 जिबीको लिएर जानुभएको थियो र अहिले फेरि मलाई सम्झेर माया गरेर बिर्सिनु भएको छैन मलाई। हजुर कता भन्नुभएको थियो उता एकदमै सुन्दर ठाउँ नार्फु यो मनाङ जिल्लामा मनाङदेखि उहाँ आएर मनाङबाट तपाईँ हामी मनाङ जानलाई नै 2-3 दिन लाग्छ। यति गाह्रो छ बाटो होइन। अहिले त राम्रो बनायो होला 2 दिन अझ हिँडेर पनि जानुपर्ने। उहाँदेखि आएर उहाँले यो 14 प्रो फेरि मलाई नै दिएर 17 प्रो लानुभएको छ। 17 प्रो उहाँले अरेन्जमा छान्नु भएको छ। अनि उहाँलाई चाहिँ हरेक दिन ह्यान्डी फोन लानुहुन्छ है नानुले, ह्यान्डी चिटिक्क। म पनि टक्क ह्यान्डी नै लिन्छु, यसरी ह्यान्डी नै। उहाँ पनि ह्यान्डी लभर हुँदो रहेछ, हामी ठ्याक्कै मिलेको। कङ्ग्रेचुलेसन नानु। अनि थ्याङ्क यू सो मच। 2 वर्षपछि पनि आएर हजुरले मलाई सम्झेर यो 14 प्रो चाहिँ उहाँले 50,000मा छोडिदिनु भएको छ। र तपाईँहरूलाई यो 14 प्रो अब यो अक्सनमा राखिदिन्छु म। तपाईँहरूले यसको 50,000 परेको 14 प्रोको हाइएस्ट बिड जति लाउनुहुन्छ हजुरहरूले तपाईँहरूको लागि हुन्छ है नानु ल। ल अब हजुरको साथीहरूले यो भिडियो हेर्नुभयो भने उहाँ साथीहरूले पनि यसलाई चाहिँ लिलामी जस्तो के 50,000को ठाउँमा 50,000मा त दिनु मिलेन होइन। 50,000को ठाउँमा 51, 52, 55 पछि दिनुहुन्छ। उहाँहरूलाई सबभन्दा बढी हाइएस्ट बिड लाउनलाई म दिन्छु। यसलाई चाहिँ अनबक्सिङ गरिदिनु। यो फोन अनबक्सिङ गर्दै गर्दाखेरि यो तपाईँको अप्सनमा आइसकेको छ र तपाईँहरू पनि मनाङ मुस्ताङ एकदम यस्तो सुन्दर ब्युटिफुल ठाउँबाट हुनुहुन्छ अनि बहिनीको साथीहरू हुनुहुन्छ भने ढुक्कले म्याक्सेलमा आएर एक्सचेन्ज गर्न मिल्छ। मैले 2 वर्ष अगाडि पनि उहाँलाई कमिटमेन्ट गरेको थिएँ। युज फोन लानुभएको थियो उहाँले, अहिले चाहिँ ब्रान्ड न्यू लानुभएको छ। त्यो भएको कारणले गर्दाखेरि हजुरको कलर पनि देखाइदिनु न एकचोटि मलाई। वाह ल यो चाहिँ तपाईँको 17 प्रोको सबभन्दा बेस्ट र तपाईँको चन्द्रमाबाट पनि फोटो खिचेको प्रो यो चाहिँ ट्याक्क लगाएर है। अनि हाम्रोमा चाहिँ अहिले आइफोनमा चाहिँ क्रिसमस र न्यु इयरको अफर चलिरहेको छ। फुल एक्सेसरिज अनि आइफोन 13मा 3,000 क्यासब्याक, 14मा 2,000 र 15मा 5,000 क्यासब्याक छ। यो नबिर्सिनु होला, अक्सनमा आएको छ है त 50,000मा।